भनेको परमेश्वरले हामीलाई नयाँ दिन नयाँ समय दिनुभएको छ। अनि प्रभुलाई धन्यवाद, अनि यो समयको लागि अनि नानीलाई पनि धन्यवाद, अनि हाम्रो अगुवाज्यूलाई पनि धन्यवाद। यो समयहरू हामीलाई अनि प्रभुको महिमा गर्न, प्रभुको काम गर्ने अनि मौका, अवसरहरू अनि शिक्षाहरू दिनुभएको छ। धन्यवाद। अनि यो समयमा चाहिँ हामी खडा हुनेछौँ, सबैजना खडा हुनुहोस् होला। अनि म चाहिँ एउटा वचनको खण्ड हेर्नेछु, अनि त्यसपछि हामी प्रशंसा, हामीले भजनद्वारा प्रभुको नाउँलाई उचालिरहेको छौँ। अझै अब प्रभुको नजिक जानेछौँ, उहाँसँग भेट्नेछौँ यो समयमा चाहिँ। अनि यसमा चाहिँ हामी म चाहिँ मिकाको पुस्तक अनि 7 को यसमा चाहिँ 18 र 19सम्म हेर्नेछौँ। यसरी लेखेको छ 18 मा, तपाईँ जस्तो परमेश्वर को छ र जसले पाप क्षमा गर्नुहुन्छ र आफ्नो निज उत्तराधिकारीका बाँकी रहेकाहरूको अपराध माफ गरिदिनुहुन्छ। तपाईँ सधैँसम्म रिस गर्नुहुन्न, तर कृपा गर्नमा खुसी हुनुहुन्छ। हामीलाई तपाईँले फेरि टिठाउनु हुनेछ। तपाईँले हाम्रा पापहरूलाई खुट्टाले कुल्चिनु हुनेछ र हाम्रा सबै अधर्म समुद्रको गहिराईमा फालिदिनुहुनेछ। आमेन। परमेश्वर कति महान हुनुहुन्छ है। परमेश्वरले चाहिँ सधैँ त्यो पापको लेखा सम्झिराख्नुहुन्न। उहाँ चाहिँ एकदम क्षमा दिन एकदम अनि क्रोध पनि सधैँभरि गरिराख्नुहुन्न। उहाँले चाहिँ एकदम क्षमा दिनमा तत्पर हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई क्षमा दिनुभएको छ र पो हामी यो ठाउँमा छ। यदि प्रभुले क्षमा नदिनु भएको त यो ठाउँमा हामी उभिन पनि सक्थेन। प्रभु कति महान हुन्छ। हाम्रो महान परमेश्वरलाई चाहिँ यो समय हामी हृदय खोलेर अनि उहाँको महिमा गर्नेछौँ। अनि उहाँले हामीलाई पापबाट अधर्मबाट छुटकाइकन अझ हामीलाई नयाँ जीवन दिनुभएको छ। अनि त्यो जीवन चाहिँ प्रभुमा रहेर जिउने जीवन दिनुभएको छ। प्रभुलाई महिमा भएको छ। योबाट हामी 8 नम्बरको भजन गाउँदै अनि परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ। 8 नम्बरको भजन लेखेको छ, महान ईश्वर विचार छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो भनेर लेखेको छ हैन। हामी परमेश्वरलाई महिमा गर्नेछौँ। महान ईश्वर विचार छु काम तपाईँको, अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा so
महान परमेश्वरको प्रशंसा होस् हाम्रो जीवनमा। तपाईँ कति महान हुनुहुन्छ। तपाईँले त्यो पापको निम्ति पाप र अधर्मको निम्ति आफ्नो पुत्र दिनुभएको छ, त्यो मेट्नको निम्ति दिनुहुने परमेश्वर। तपाईँले जहिले पनि त्यो पापलाई ग्रहण गर्नुहुन्न। तपाईँ जब पश्चाताप हृदयले तपाईँको सामने आउँछ भने तपाईँ क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ दयाको परमेश्वर हुनुहुन्छ। मानिसलाई टिठाउने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँलाई महिमा अनि प्रशंसा भएको होस् प्रभु। तपाईँ महान, अति नै महान महान। तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो कोही पनि छैन। तपाईँ हुनुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हाम्रो साथमा रहेर हामीसँग रहेर जिउने परमेश्वर तपाईँ नै हुनुहुन्छ। जुन जीवन तपाईँले हामीलाई दिनुभएको छ प्रभु, यो तपाईँको देन हो प्रभु। तपाईँलाई महिमा महिमा महिमा। तपाईँको उपस्थिति प्रदेश ठाउँलाई ढाक्नुभएको लागि धन्यवाद। तपाईँको अगुवाई दिनुभएको लागि धन्यवाद। तपाईँको पवित्र आत्मा हामीलाई दिनुभएको लागि धन्यवाद। तपाईँ महान परमेश्वरलाई महिमा। सदा सर्वदा रहनुहुने परमेश्वरलाई महिमा। तपाईँ हिजो पनि हुनुहुन्थ्यो प्रभु, आज पनि हुनुहुन्छ र भविष्यमा पनि हुनुहुने तपाईँ मात्र हुनुहुन्छ। तपाईँ मात्र हुनुहुन्छ। जो संसारको हरेक मानिसलाई वास्तव गर्नुहुन्छ, दया गर्नुहुन्छ, बोलाउनुहुन्छ, टिठाउनुहुन्छ। तपाईँ महान हुनुहुन्छ। तपाईँ महान, तपाईँ महान महान। तपाईँ अति नै महान परमेश्वर। तपाईँ जीवित परमेश्वर। ओ प्रभु तपाईँ महिमा गर्नुहोस्। हालेलुया। सदा सर्वदा एक समान रहनुहुने तपाईँ। हालेलुया। हालेलुया। तपाईँलाई महिमा। हामी कुन जीवन जिएको थियौँ प्रभु जब तपाईँलाई नचिन्दा? त्यो जीवन जिन्दा हामीले कति अधर्म र पापहरू गऱ्यो होला प्रभु। त्यो अनगिन्ती पाप गरेका थियौँ। तर त्यो बेलामा पनि तपाईँले हामीलाई हेर्नुहुन्थ्यो, तपाईँले हामीलाई बोलाउँदै हुनुहुन्थ्यो। तर त्यो आवाजले हामीले सुन्न सकेन। हो प्रभु, त्यो आवाजले हामीले त्यो बेलामा सुन्न सकेन। जब हामीले तपाईँको आवाजलाई सुने नि प्रभु, तपाईँको आवाज सुने तब टर्न ब्याक भएर हामी फर्केर आयो नि। तपाईँले हामीलाई यस्तरी अँगाल्नु भयो। त्यो असंख्य पाप र अधर्मलाई तपाईँले सम्झनु भएन। तपाईँले मेटिदिनु भयो, तपाईँले धोइदिनु भयो। ओ प्रभु, तपाईँको रगतद्वारा धोइदिनु भएको छ प्रभु। तपाईँ महान हुनुहुन्छ। तपाईँ जस्तो को छ र? तपाईँ जस्तो कोही पनि छैन। ओ मानिस संसारमा शरीरमा छ, तर एउटा गल्ती गरे मानिसलाई क्षमा दिन सक्दैन। तर परमेश्वर पिताले त असंख्य संसारको मानिसको पापलाई क्षमा दिनुभएको छ। तपाईँ महान हुनुहुन्छ। तपाईँ जस्तो कोही छैन। यसै कारणले प्रभु तपाईँलाई हामी महिमा भन्छौँ, प्रशंसा भन्छौँ, किनभने तपाईँ योग्यको हुनुहुन्छ। तपाईँ योग्यको हुनुहुन्छ। तपाईँ प्रशंसाको योग्यको मालिक तपाईँ हुनुहुन्छ। ओ प्रभु तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। तपाईँ उचालिनुहोस्, हाम्रो शब्दद्वारा तपाईँ उचालिनुहोस्। तपाईँ उचालिनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया प्रभु, तपाईँ महान हुनुहुन्छ। महान महान। ओ प्रभु, त्यो अन्धकारमा ज्योति दिनुहुने तपाईँ हुनुहुन्छ। तपाईँ ज्योति दिनुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले प्रभु हामीलाई जीवन दिनुभएको छ। ओ प्रभु, आफ्नो पुत्रद्वारा प्रभु हामीलाई जीवन दिनुभएको छ। प्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। ओ प्रभु तपाईँलाई महिमा होस्, किनभने आज हामीले जीवन पाएको छौँ। त्यो अँध्यारोबाट हामी उज्यालोमा तपाईँले हामीलाई हिँडाउनु भएको छ। तपाईँले हामीलाई डोराउनु भएको छ। यो जीवन तपाईँको प्रभु, यो शरीर तपाईँको, यो आत्मा प्राण शरीर तपाईँको, हामी तपाईँको, मण्डली तपाईँको प्रभु। हामी तपाईँलाई महिमा भन्छौँ। तपाईँ जस्तो को छ र? तपाईँ जस्तो कोही छैन। तपाईँ जस्तो टिठालु कोही पनि छैन। तपाईँ जस्तो कोही छैन। तपाईँ जस्तो अनुग्रही परमेश्वर। हालेलुया। तपाईँलाई महिमा। जो
प्रशंसा भनेको मेरो ओठले मात्र होइन, म मेरो आत्मा अनि प्राण अनि शरीरबाट तपाईँको प्रशंसा गर्नेछु। ओ प्रभु, तपाईँले मलाई संसारमा पठाउनु भयो। ओ प्रभु, पठाइकन यतिकै छोड्नु भएको छैन अनि तपाईँले मलाई सिर्जनको एउटा उद्देश्य पनि दिनुभएको छ बाबा। भनेको तपाईँको महिमा, तपाईँको प्रशंसा। ओ प्रभु, तपाईँ पवित्र हुनुहुन्छ। तपाईँको आत्माले नै प्रभु मलाई सिकाउनु भएको हरेक कुराको लागि तपाईँलाई धन्यवाद। तपाईँको आत्माको परिपूर्णको लागि धन्यवाद। पवित्र आत्मा परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हामीसँग रहनुहुन्छ। हामीलाई ज्ञान दिनुहुने, हामीलाई मार्ग देखाउनुहुने, हामीलाई देखाउनुहुने, प्रभुको नजिकतामा लानुहुने तपाईँले हुनुहुन्छ। तपाईँलाई महिमा भएको छ। जुन तरिकाले तपाईँले हाम्रो जीवनमा काम गर्नुभएको छ नि बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। पवित्र आत्मा परमेश्वर, पवित्र आत्मा परमेश्वरलाई धन्यवाद। श्रेय परमेश्वरलाई धन्यवाद, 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 धन्यवादको परमेश्वर तपाईँ हुनुहुन्छ। महिमाको परमेश्वर तपाईँ जस्तो छ कोही पनि छैन। तपाईँ अनुग्रही, तपाईँ कृपामा धनी हुनुहुन्छ। तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा। हालेलुया, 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 हालेलुया। प्रभु तपाईँ कति महान हुनुहुन्छ। किनभने जब तपाईँ बोल्नुहुन्छ त्यो पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। जब इजरायली जातिलाई तपाईँले प्रभु दासरथको जीवनबाट प्रभु निकाल्नु भयो, तपाईँले दुध र बग्ने देश म तिमीहरूलाई दिन्छु भनेर भन्नुभयो अनि तपाईँले पुरा पनि गर्नुभयो। अनि त्यो यात्रामा प्रभु इजरायलीहरू हटी भए, गनगनाए, उनीहरूले पाप गरे प्रभु। किनभने गनगनाउनु पनि पापै हो बाबा। अनि त्यो पाप गरेको कारणले प्रभु उनीहरूले कति कुरा घुमाए, तर पनि तपाईँले बोल्नुभएको शब्दलाई तपाईँले पुरा गर्नुभयो प्रभु। जतिले गनगनाएर पाप गरे त्यो नष्ट भए, जति प्रभुमा फर्केर आए तिनीहरू दुध अनि मह बग्ने देशमा गएका छ प्रभु। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। अब जो त्यो यात्रा हिँड्दा एकदम कठिनाइ थियो, त्यस्तो अवस्थामा प्रभु तपाईँले कसरी उनीहरूलाई प्रभु सुरक्षा दिनुभयो। ओ प्रभु, दिनमा बादलको खामा बनी, रातमा आगोको ज्वाला बनी तपाईँले सुरक्षा दिनुभएको थियो। उनीहरू भोकाउँदा तपाईँले स्वर्गको मन्ना दिनुभएको थियो। उनीहरू तिर्खाउँदा चट्टानबाट पानी दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ कति दयालु हुनुहुन्छ, तपाईँ कति दयालु हुनुहुन्छ प्रभु। तपाईँले जहिले पनि त्यो पापलाई सम्झनुहुन्न। तपाईँ दया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, मौका दिनुहुन्छ। अझै पनि फर्केर आउँछ कि भनेर मौका दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। जब मानिसले त्यो मौकालाई बुझ्छ तब मात्र प्रभु सत्यताको परमेश्वरलाई बुझ्छ अनि पाप रहितको जीवन जिउन पाउँछ। अनि तपाईँले त्यो पापलाई मेटिनु पनि दिनुहुन्छ प्रभु। प्रभु तपाईँलाई महिमा। आज हामी यो जीवन पाएका छौँ। हो, कुनै समयमा हामी पापी र अधर्मी थिए, तर तपाईँले त्यो सबै कुरा मेटिदिनु भएको छ प्रभु। त्यो पाप र अधर्मले तपाईँले यस्तो तरिकाले मेटिदिनु भएको छ कि उपरान्त त्यसको गन्ती हुँदैन। तर प्रभु जब हामी हिँड्छौँ तपाईँको मार्गमा, धार्मिकतामा, अनि तपाईँले त्यसको लेखा, त्यसको गन्ती दिनुहुन्छ, तपाईँले आशिष गर्नुहुन्छ। ओ प्रभु, तपाईँ जस्तो कोही पनि छैन प्रभु। तपाईँ महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। हो, गाह्रो अवस्था आउँछ, परिस्थितिहरू गाह्रो आउँछ, तर हाम्रो साथमा, हाम्रो पक्षमा लड्नुहुने त तपाईँ हुनुहुन्छ नि। तपाईँ हुनुहुन्छ। तपाईँले कहिले पनि दुःख, बिरामी, समस्या केही पनि दिएको छैन। तपाईँले त माथिबाट तपाईँले आशिष मात्र दिनुभएको छ। तर मानिसले त्यो दुःख कष्ट किन पाउँछ भने मानिसले आफ्नै गल्तीको कारणले, परमेश्वरको आज्ञालाई नमानेको कारणले उनीहरूको जीवनमा पाप आइपर्छ प्रभु। हो प्रभु, तपाईँले यो कुरा पनि, तपाईँले यो पापलाई, तिमीहरूले अझै पाप गरेको छ, तिमीहरू हटी भएको छ भनेर तपाईँले फेरि पनि बोलाउँदै हुनुहुन्छ। तपाईँले फर्काउँदै हुनुहुन्छ, तपाईँले फर्काउँदै हुनुहुन्छ। अनि यी सबै नराम्रो कुरालाई बुझ्नको लागि तपाईँले पवित्र आत्मा पनि हामीलाई दिनुभएको छ, जो सत्यको आत्मा हुन्छ। उहाँले हामीलाई सही सिकाउनुहुन्छ, सही देखाउनुहुन्छ, पाप र
र अधर्मको कुरालाई देखाउनुहुन्छ, बाटो देखाउनुहुन्छ। तपाईँ कति महान हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ, तपाईँ अति नै महान हुनुहुन्छ। हामी तपाईँलाई प्रेम गर्छौँ। तपाईँले हामीलाई प्रेम गर्नुभयो अनि हामीले तपाईँलाई प्रेम गरे प्रभु। कहिले पनि पहिला हामीले तपाईँलाई प्रेम गरे भनेन प्रभु, म भन्दिनँ यो कुरा। तपाईँले प्रेम गर्नुभयो मलाई, अनि तपाईँको प्रेममा म यस्तो पग्लेँ कि प्रभु, म त यस्तो रहेछु भनेर त्यतिखेर देखेँ कि, अनि मैले पनि तपाईँलाई प्रेम गरेँ। ओ प्रभु, महान हुनुहुन्छ तपाईँ। अनि त्यो प्रेमले असंख्य पाप ढाक्छनको सही हो बाबा, सत्य हो, तपाईँको वचन जीवित छ, क्रियाशील छ प्रभु। ओ त्यो प्रेमले नै त्यो पाप, असंख्य पापहरू आज ढाकिदिनु भएको छ तपाईँले। ओ प्रभु, तपाईँले प्रेम गर्नुभयो, तपाईँको प्रेमलाई हामी मण्डलीले थाहा पायो, अनि हाम्रो पाप र अधर्मलाई तपाईँले ढाकिदिनु भयो बाबा। किनभने हामीले एकअर्काले प्रेम गर्न जान्यौँ नि, त्यो प्रेमले नै असंख्य पापलाई मेटाइदिनु भएको छ। तपाईँ कति महान हुन्छ, तपाईँको प्रेमले असंख्य पाप मेटाउनु भयो, अनि त्यो कुरा तपाईँले हामीलाई सिकाउनु भयो। ओ प्रभु, तपाईँ कति महान हुनुहुन्छ। तपाईँ जस्तो कोही पनि छैन प्रभु। यो शब्द बोल्दा बोल्दा म कहिले पनि थाक्दिनँ, किनभने तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन। तपाईँ अनुग्रही परमेश्वर, तपाईँ टिठालु परमेश्वर हुनुहुन्छ, तपाईँ दयालु परमेश्वर हुनुहुन्छ। ओ प्रभु, तपाईँ महान हुनुहुन्छ। महान परमेश्वरको छोराछोरी हामी हुन पाउनु त यो हाम्रो लागि संसारको सबै थोकभन्दा एकदम मूल्यवान भनेको तपाईँको सन्तान हुन पाउनु हो बाबा, तपाईँको छोराछोरी हुन पाउनु हो, तपाईँको नजरमा आउन पाउनु। किनभने संसारमा कति धेरै असंख्य मानिस छ, त्यो भिडमा पनि तपाईँले हामीलाई हेर्नुहुन्छ, नाम काटी काटी बोलाउनुहुन्छ। भनेपछि तपाईँलाई हाम्रो नाम प्रभु, हरेकको नाम थाहा छ बाबा। भनेपछि तपाईँले हामीलाई कति वास्ता गर्नुहुने रहेछ बाबा, तपाईँले हामीलाई कति धेरै वास्ता गर्नुहुने रहेछ। तपाईँ माथि हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ, तर तपाईँले कहिले पनि त्यो कुरालाई प्रभु पक्रिराख्नु भएन। नम्रताले भरेर तपाईँ मानिसको रूपमा आफ्नो पुत्रलाई दिनुभयो। तपाईँ नै त्रिएक परमेश्वर हुनुहुन्छ, पिता पुत्र परमेश्वर त्रिएक हुनुहुन्छ, अनि आफ्नो पुत्र दिनु भनेको स्वयं तपाईँ नै संसारमा हाम्रो निम्ति आउनु बराबरको हो बाबा। प्रभु, तपाईँले त्यो कुरालाई पक्रिनु भएन। तपाईँ म स्वर्गमा मात्र भने पक्रिनु भएन, तपाईँ संसारमा आउनुभयो, होचिनु भयो प्रभु। यति साह्रो होचिनु भयो, यति साह्रो होचिनु भयो। पापै नचिन्नु हुने प्रभु पापी बन्नुभयो हाम्रो निम्ति, पापै नचिन्नु हुने परमेश्वर हाम्रो निम्ति पापी बनेर हाम्रो पापलाई लिएकन त्यो पापलाई मेटिदिनु भएको छ। ओ प्रभु, यो जीवन तपाईँको बाबा, यो जीवन तपाईँको, म तपाईँको, हामी तपाईँको, यो मण्डली तपाईँको, तपाईँको हो बाबा। तपाईँको निम्ति हामी खडा भएको छौँ बाबा, तपाईँको महिमाको निम्ति खडा भएको छौँ, तपाईँको निम्ति खडा भएको छ। समस्त संसारको अधिकार पुत्रलाई दिएको थियो। ओ प्रभु, पुत्रले आज त्यो हरेक त्यो अधिकार मानिस जातिलाई दिनुभएको छ। भनेपछि हामी कति ब्लेसिङ हो बाबा। तपाईँले जे कुरा पिताबाट पाउनुभयो नि त्यो कुरा हामीलाई दिएर जानुभएको छ प्रभु यीशु ख्रीष्टले। उहाँले भन्नुहुन्छ तिमीहरूले म भन्दा नि शक्तिशाली काम गर्नेछौ भनेर भन्नुभएको छ। भनेपछि कति उहाँले गर्नुभएको छ हामी मानिसको लागि। महान हुनुहुन्छ तपाईँ, अति नै महान हुनुहुन्छ। तपाईँ जस्तो कोही पनि छैन, तपाईँ जस्तो कोही पनि छैन। तपाईँको महानताको गुणगान गर्न हाम्रो शब्द पनि कम पर्छ बाबा, हाम्रो शब्दहरू कम पर्छ। तपाईँ यति महान हुनुहुन्छ, तपाईँ यति महान हुनुहुन्छ। तपाईँलाई धन्यवाद होस्, तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। ओ प्रभु, जबसम्म यो शरीरमा रहन्छौँ, यो संसारमा रहन्छौँ नि प्रभु, हामी तपाईँकै महिमा र तपाईँकै प्रशंसा गर्न पाऊँ। तपाईँकै महिमा अनि तपाईँकै प्रशंसा गर्न पाऊँ प्रभु। हाम्रो जीवनको चाहना यही छ बाबा, यही छ। तपाईँको गवाई बन्न हामी आएका हौँ, त्यो हामीले गर्नु पनि पर्छ। तपाईँको महिमा गर्न हामी आएका हौँ, त्यो हामी गर्नु पनि पर्छ, हामी गर्छौँ पनि बाबा। किनभने काम गर्नुहुने तपाईँ हो, हामी खडा मात्र हुने हो, काम गर्नुहुने त तपाईँ हुनुहुन्छ नि। हाम्रो साथमा रहेन, तपाईँको पवित्र आत्माले काम गर्नुहुन्छ। यी सबै कुरा तपाईँको महिमा होस्। तपाईँले यति धेरै वास्ता गर्नुभएको छ हामीलाई, यति धेरै वास्ता गर्नुभएको छ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, धन्यवाद तपाईँलाई, धन्यवाद सबै कुराको लागि धन्यवाद। हाम्रो माझमा आउनुभयो, हाम्रो माझमा आउनुभयो, तपाईँ रहनुभयो यहाँ, अनि हाम्रो प्रशंसामा तपाईँ महिमित हुनुभएको छ। हामी विश्वास गर्छौँ, हामी विश्वास गर्छौँ हाम्रो प्रशंसामा तपाईँ महिमित हुनुभएको छ, अनि तपाईँको स्वर्गमा सुनाइ भएको छ। त्यो प्रशंसा तपाईँले ग्रहण गर्नुभयो बाबा, त्यसको लागि हामी तपाईँलाई हृदयबाट धन्यवाद, धन्यवाद। तपाईँलाई नै सारा आदर, सारा महिमा, सारा प्रशंसा होस् प्रभु यीशु, तपाईँकै नाम।
आमेन आमेन।